प्रिय लुम्बिनी, बाँकी कुरा बाँकी जीवनका सहयात्रामा गरौँला। अनिचो मुलुङमा मेरो सन्देशहरू पाखा, पखेरा, कुना, कन्दराहरूमा छाडिराखौँला, जसले तिमीलाई सुनाउनेछ सन्चो बिसन्चोको समाचार पनि। प्रिय लुम्बिनी, मेरो यो देशलाई सुन्दर, शान्त र पवित्र बनाउने चाहना छ, साथ दिन्छौ होइन त? मैले सकेन भने निराश नहुनु, किनकि हाम्रा हजार सन्तान मङ्गोलहरू उठ्दैछन्, बिउँझँदैछन्। प्रिय चोमोलुङमा मेरो सङ्घर्ष तिमी जस्तै अटल, अमर र स्वतन्त्र बन्नको निम्ति हो, अनि उद्देश्य ती दुःखी सन्तानहरूलाई तिमी जस्तै हँसिलो, निडर, साहसी र शिर ठाडो पारेर स्वाभिमानी साथ बाँच्न सिकाउनु हो। त्यसैले हामी सबै एक हुनेछौँ भन्ने आशा र हौ भन्ने आग्रहका साथ, उही तिम्रो।